नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली महिला भलिबलको कुरा गर्दाखेरि, खेल जगतको कुरा गर्दाखेरि, क्रिकेटको कुरा गर्दाखेरि नेपाली महिलाहरू पछिल्लो समय समाजकारी बनेका छन् खेलमा। नेपाली महिला भलिबल टिमले यतिखेर तल्कामा चाहेको छ र गर्वलाग्दो इतिहास रचेको छ। म सबै महिलाहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूले आजको खेलमा सबैलाई चकित पारिदिनु भएको छ र काठमाडौँमा जारी यो खेलमा नेपाली महिलाहरूले भलिबलमा भारतमाथि ऐतिहासिक जित, यसबारे आज हामी चर्चा गर्न चाहन्छौँ। नेपाली महिलाले पहिलो पटक भारतलाई हराएको छ र भारतलाई हराइसकेपछि नेपाली महिलाहरू खुसीले गदगद भएका छन्। काबा लिगको नेपालले उपाधि प्राप्त गर्न सकेको छैन, तर पनि सम्भावना बलियो छ। नेपालले साँच्चिकै यसपटक जित सुनिश्चित गर्नै पर्छ। भलिबलमा नेपालले विजय प्राप्त गर्नै पर्छ। नेपालका महिलाहरू कम छैनन्, नेपालका महिलाहरूले धेरै खेलमा विजय प्राप्त गरेका छन्। यसपटक पनि महिलाहरूले भलिबलमा साँच्चिकै भारतलाई हराएर जसरी इतिहास रचे, अब जितेर इतिहास रच्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाल अब सेमी फाइनलमा पुग्ने सम्भावना बलियो भएको छ र नेपालको इतिहासमा 2074 साल जेठ 7 गते राष्ट्रिय खेल घोषणा भएको थियो भलिबलको कुरा गर्दाखेरि। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। खेल जगतको, खेलमा महिलाहरूको, क्रिकेटमा, भलिबलमा, फुटबलमा, हरेक खेलमा महिलाहरूको उपस्थिति पछिल्लो समय सशक्त छ, प्रभावकारी छ र आज हामी हाम्रो देशको संविधान संशोधनको चर्चा गर्न चाहन्छौँ। यतिखेर काङ्ग्रेस एमालेका शीर्ष नेताहरू गृह कार्यमा जुटेका छन्। 7 बुँदे सम्झौता गरेर नयाँ गठबन्धन बनाएर केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि अब संविधान संशोधन गर्ने तयारीमा छन्। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा लगातार वार्ता भइरहेको छ। यो वार्ता फलदायी र उपलब्धिमूलक किन भइराखेको छ भने संविधान संशोधनमा दुवै दलका नेताहरूको कुरा मिलेको छ। यो सरकार बलियो बनाउन, यो गठबन्धनलाई प्रभावकारी बनाउन दुवै पक्ष तयार छन्। त्यसैले अब तत्काल सरकार नढल्ने र सरकारलाई अब बलियो बनाउने शेरबहादुर देउवाको भनाई, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अनि मन्त्री परिषदले पनि पूर्णता पायो, तर राज्य मन्त्रीहरू कस्ता आयो, हामी यसबारेमा तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ। र हाम्रो देशमा महिलाहरूलाई अथवा दलितलाई अथवा जनजातिलाई जहिले पनि राज्य मन्त्री दिएर चित्त बुझाउन पाइँदैन, हामी धेरै चर्चा गर्न चाहँदैनौँ। वर्तमान सरकारले जनताको मन जित्ने गरी जनताको चाहना अनुसार डेलिभरी दिन सकेको छैन र साना पार्टीहरू रुष्ट छन्। पछिल्लो समय संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको निर्णयपछि सबै साना पार्टीहरू यतिखेर नयाँ रणनीतिमा छन् र अब राष्ट्रिय पार्टी बन्नको लागि 3% मतबाट 10% चाहिने प्रावधान राखिसकेपछि अनि त्यहाँ साना पार्टीहरूलाई भने डर लागेको छ। साना पार्टीहरूको यतिखेर जुन किसिमको काङ्ग्रेस एमाले प्रति कटाक्ष छ, र उपेन्द्र यादवले त खुलासा गरिसक्नु हो। आज जनता समाजवादी पार्टीको कुरा गर्न चाहन्छु म, उपेन्द्र यादवले भनिसक्नुभयो काङ्ग्रेस एमाले मिलेर समानुपातिक प्रतिनिधित्व प्रणाली खारेज गर्ने षड्यन्त्र गरेको उपेन्द्र यादवको खुलासा, त्यो सम्भावना छ। समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न काङ्ग्रेस एमाले तयार भएकै हो त, अथवा राष्ट्रिय दल बन्नको लागि 10% मत ल्याउनको लागि जसरी संविधान संशोधन गरेर काङ्ग्रेस एमाले अगाडि बढ्यो भने के होला, साना दलको भविष्य अन्धकार हुन्छ। र माओवादी पार्टीभित्र पनि यतिखेर द्वन्द छ। प्रचण्ड पार्टीको अध्यक्ष हुनुहुन्छ, लगातार पार्टीभित्र अब पदाधिकारीहरूको बैठकमा व्यापक रूपमा नेतृत्व परिवर्तनको कुरा आएको छ र सबै नेता अभिभावक गएर बस्नुपर्ने,
तेस्रो पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने बस माओवादीभित्र जारी छ। अनि त्यसको नेतृत्व कसले गर्नुभयो? जनार्दन शर्माले अनि हरिबोल गजदलले। पछिल्लो समय माओवादीमा दुई धार छ, एक धार प्रचण्डलाई अझै शक्तिशाली बनाएर लिएर जानुपर्छ भन्नेमा छ भने, अर्को धार अब प्रचण्डको विकल्प खोज्नुपर्छ। र प्रचण्डले मात्र होइन, माओवादीका अहिलेका नेताले, पुराना नेताले, पदाधिकारीहरूले केही पनि गर्न सक्दैन भन्ने पक्षमा छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र जनार्दन शर्माको नयाँ फर्मुला त्यो पार्टीमा कत्तिको लागु होला, हामी यसबारेमा लगातार बहस गर्नेछौँ। भने माओवादी पार्टीका उपमहासचिव वर्षमान पुनले काङ्ग्रेस र एमालेलाई बिचौल्याएर दलाल पुँजीपति वर्गले चाहिँ एक बनाएको उहाँले बताउनु भएको छ र भन्नुभएको छ। बिचौल्याले मिलाएको शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई, अनि दलाल उद्योगपति व्यापारीहरू पुँजीपति वर्गले मिलाएको भनेर उहाँ आक्रोशित हुनुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के छन् त? पशुपतिनाथमा यतिखेर व्यापक रूपमा चाहिँ कोटिहोममा यज्ञ जारी छ। भारतका धर्मगुरुहरू कथावाचकहरू पनि धमाधम आइरहेका छन्। अनि को सहभागी भए त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अनिरुद्ध आचार्य पनि आउनुभयो, अनि अरू को आउनुभयो तपाईँहरू सबलाई थाहा छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बाचिकाहरू को आउनुभयो तपाईँलाई हामी देखाउन चाहन्छौँ। र साँच्चीकै राधिका आउनुभयो, दिनबन्धु पोखरेल, त्यसपछि चन्द्रकला सखी अनि देवी प्रतिभा लगायतका कथावाचकहरूले व्यापक रूपमा जनमत जुटाइदिएका छन् र लाखौँ मान्छे त्यहाँ उपस्थित भएका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के छन् त? आज हामी जनताको कुरा गर्न चाहन्छौँ। जनता समस्यामा छन्, पीडामा छन्, र यतिखेर देशमा न विकास भयो, न शिक्षा क्षेत्रमा चाहिँ हामीले उपलब्धि हासिल गर्न सक्यौँ। किन विदेशमा पढ्न जान्छन् विद्यार्थीहरू हामीले किन रोक्न सकेनौँ? के कारणले रोक्न सकेनौँ? यतातिर बस केन्द्रबिन्दुको रूपमा अगाडि बढ्नुको विकल्प छैन। हामीले बसलाई अगाडि बढाउनै पर्छ। हाम्रा देशका विद्यार्थी भाइ बहिनीहरू अब विदेशमा होइन, स्वदेशमै पढ्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ र हामीले निःशुल्क शिक्षालाई ध्यान दिनुपर्छ। युवा युवतीहरू स्वदेशमा बस्नको लागि वातावरण बनाउनुपर्छ। युवाहरूलाई हाम्रो देशमा सम्भावना छ भनेर हामीले भन्न सक्नुपर्छ। कङ्ग्रेस, एमाले, माओवादी मिलेर देशमा यतिखेर एउटा राष्ट्रिय सहमति कायम गर्नै पर्छ शिक्षा र स्वास्थ्यमा, अनि देशमा आमूल परिवर्तनको सम्भावना हुन्छ। र युवा युवतीलाई विदेशमा होइन, स्वदेशमै राखौँ, स्वदेशमै पढाउँ, स्वदेशमै रोजगारी दिउँ। र रोजगारीको लागि अब हामीले कृषि क्रान्ति गर्नुपर्छ। गाउँघरमा जाउँ, किसानहरूको पीडा छ, दुःख छ बुझौँ र कृषि क्रान्तिको जग बलियो बनाऊ। हाम्रो देशमा तरकारी फलफुल आफै उत्पादन गरौँ र खाद्यान्न हामीले विदेशबाट ल्याउने काम बन्द गरौँ, स्वदेशमै उत्पादन गरौँ, आत्मनिर्भरतातिर नेपाललाई अगाडि बढाउँ। म केही समयको विश्राम पछि आउनेछु।